इन्ट्री नि पहिल्यै मारेको हो अहिले मारेको होइन होइन म चाहिँ नि इन्ट्री मार्नलाई केही आवश्यक होइन इन्ट्रीको लागि त तर चाहिँ म काठमाडौँमा भन्न भएको कि के हो मलाई त थाहा भएन होइन अहिले चाहिँ मलाई चाहिँ इन्ट्री भन्न मिल्दैन तर म चाहिँ हराउँदै नि हराउँदैन र म चाहिँ अझ मरे पनि रन्न भन्न चाहन्छु कि म सधैँभरि त रन्न नि त त्यसको लागि पनि सोध्न पर्ने हुन्छ होइन जुङ्गा अहिले धेरै खाने बेलामा भात र अनि दालसित सँगै भित्र गएको हुनाले लामो थियो अनि काटिदिएर अहिले छोटो बनाएको छ यसको लागि फेरि बढाएर राख्न पर्ने छ धेरैले सोध्नुहुन्छ कमेन्टमा जुङ्गा खै दाई जुङ्गा कहाँ फाल्नु हो भन्दै हुन्थ्यो मैले जुङ्गा खुर्केर फालिदिएँ भाइ भनिदिन्छु कतिलाई कतिलाई खुर्केर फालिदिएँ मेडम भनिदिन्छु होइन ए लाटी हो कि हो कुन्नी खै अस्ति मैले दिएको चुन्नी खै सेतो कपास छ छ सफा होइन मैले सुनिसकेँ यो स्वर त होइन मैले पहिल्यैदेखि नि सुन्ने गर्थेँ आफै मोबाइलमा रेकर्ड गर्ने अनि सुन्ने नि गर्थेँ कस्तो छ भनेर आम जनतालाई थाहा भएको कुरो अब यसको बुढी छ छोरछोरी चर छ भन्ने होइन त्यसो गर्दा केटीहरूको प्रेम प्रस्तावहरू कतैबाट केही पनि हुँदैन मिडियाहरू मसँग गइराख्ने आइराख्ने सल्लाह सुझावहरू लिइराख्ने गर्नुहुन्थ्यो नजिक नजिकको अब उहीँको होइन अब यत्न टाढाबाट अब कोही पनि झ्यापै मिडिया अब दसैँ तिहारकै विशेष लिएर जाने कुरो भएन होइन अब दसैँ तिहारको लागि अब घरमा बस्दाखेरि अनि म चाहिँ टाढा भएको चाहिँ होइन मिडिया गइराख्ने सल्लाह सुझाव भइरहेको त्यस्तो टाढा छैन ए हिज माया महानी लाउने आज माया मुख देख्नै नपाउने बतासैले महानी आज माया मुख देख्नै नपाउने बतासाईले सालको पातु उडायो बतासाईले मेरो मन चुडायो बताले कोरियर नै सिद्धियो भन्ने खालको कुरो त बल्ल कोरियर सुरु भएको छ कसरी सिद्धिने होइन सिद्धिने भन्ने कुरै हुन्न बल्ल सुरु भएको छ कोरियर भनेको के हो अब मलाई तँ थाहा नि भएन होइन बल्ल सुरु हुँदैछ त्यसको लागि चिन्ता नगर्नु होला छोरालाई अब बाउ भएर छोरा जन्म्या हो छोरा नभएको बाउ नभएको भए छोरा हुने थिएन होइन छोरालाई चाहिँ कोरियर आफ्नो छोराछोरीहरूलाई कसले बिगार्न भत्काउन चाहन्छ र होइन आज बोलीमा त्यस्तो होइन चिनी मिसाएको हुँदैन होइन बोलीमा सबैको चाहिँ अब गुण त मिसाइयो क्या अघि खाइयो होइन <laughs> कहिले पनि जनताको सामु सचिनलाई नमारौँ सचिनलाई चाहिँ बचाइराखौँ भनेर मेरो चाहिँ धारणा त्यो छ दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री दर्शकबिन तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शकबिन तपाईँले एकदमै धेरै माया गरिदिनु भएको बाल कलाकार सचिन परियारको बुवा तेजेन्द्र परियार चाहिँ आज मसँग कुराकानीको क्रममा जोडिनु पनि भएको छ तपाईँले धेरै कमेन्ट गर्नुभएको थियो अब चाहिँ तेजेन्द्र परियारलाई फेरि मिडियामा लिएर आउनु पऱ्यो सचिन परियार हरायो भने जस्ता तपाईँको त्यो कमेन्टहरू देखिसकेपछि आज चाहिँ मैले तेजेन्द्र परियारसँग चाहिँ केही कुराकानी गर्ने जमर्को पनि गरेको छु र तपाईँहरूले चाहिँ जति पनि तपाईँहरूको मनभित्र चाहिँ कौतुहलता रहेको छ जति पनि प्रश्नहरू चाहिँ उठेका छन् ती प्रश्नहरूको चाहिँ उत्तर चाहिँ लिने प्रयास चाहिँ मैले पनि गरेको छु भन्दै यति बेला चाहिँ म तेजेन्द्र परियारलाई स्वागत गर्न चाहन्छु दयालाई स्वागत छ सम्पूर्ण मिडियामा हजुर धेरै धेरै धन्यवाद छ ओके okay, पछिल्लो समय चाहिँ दाई मिडियाबाट एकदमै धेरै टाढा हुनुभयो होइन हामीले चाहिँ धेरै नै देखेनौँ कि तपाईँलाई चाहिँ हामीले कन्ट्याक्ट गर्न खोज्दा पनि तपाईँ सम्पर्कविहीन भएर चाहिँ बस्नुभयो कारण के थियो मिडियाबाट हराउनु चाहिँ होइन म मिडियाबाट हराएको त होइन म चाहिँ म धेरै समय चाहिँ म गाउँतिर घरतिर गएँ आफ्नै कामको व्यस्तताको कारणले गर्दा म त्यति मिडियामा आइ त राखेका थिएँ कि तर अलिक छिट्छिटो आउने बानी थियो तर अलिक ढिलो आयो त्यति नै फरक हो अरू केही हजुर ढिलो आउँदाखेरि त अनि धेरै दर्शकहरूले त गुनासो गर्नुभयो नि त तेजेन्द्र परिवार हराउनु भयो भने जस्ता कुराहरू आयो नि त बजारमा होइन म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने म हराएको छैन मेरो बोली चाहिँ सुन्न पाउनु भएको छैन कि जस्तो लाग्यो होइन म चाहिँ कहीँ हराएको छैन म अझैसम्म चाहिँ आफ्नै ठाउँमा छु हजुर दसैँ तिहार गए होइन ने नेपालीहरूको ठुलो महान् चाड पनि सकि पनि सक्यो दसैँ तिहारको बिचमा पनि तपाईँ मिडियामा आउनु भएन तपाईँले नै मिडियालाई माया मार्नु भएको हो कि अथवा मिडिया नै तपाईँदेखि चाहिँ टाढा आउनुभएको के हो कारण चाहिँ यो होइन मिडियाहरू मसँग गइराख्ने आइराख्ने सल्लाह सुझावहरू लिइराख्ने गर्नुहुन्थ्यो नजिक नजिकको अब उहीँको होइन अब यत्न टाढाबाट अब कोही पनि झाप्पै मिडिया अब दसैँ तिहारकै विशेष लिएर जाने कुरो भएन होइन अब दसैँ तिहारको लागि अब घरमा बस्दाखेरि अनि म चाहिँ टाढा भएको चाहिँ होइन मिडिया गइराख्ने सल्लाह सुझाव भइरहेको त्यस्तो टाढा छैन ओके आए ना, आए ना। के छ त अबको प्लानिङ चाहिँ के छ त दाइको जस्तो हराउनु भयो अब फेरि पनि अब इन्ट्री चाहिँ मार्नु भएको छ होइन कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ त अब चाहिँ म हराएको छैन इन्ट्री नि पहिल्यै मारेको हो अहिले मारेको होइन होइन म चाहिँ नि इन्ट्री मार्नलाई केही आवश्यक होइन इन्ट्रीको लागि त तर चाहिँ म काठमाडौँमा भन्न भएको कि के हो मलाई त थाहा भएन होइन अहिले चाहिँ मलाई चाहिँ इन्ट्री भन्न मिल्दैन तर म चाहिँ हराउँदै नि हराउँदैन र म चाहिँ अझ मरी पनि रन्न भन्न चाहन्छु कि म सधैँभरि त रहन्न नि त त्यसको लागि पनि सोध्न पर्ने हुन्छ होइन त्यही भएर मलाई चाहिँ त्यो हराएको महसुस छैन अहिलेसम्मलाई ओके जस्तै कि दसैँ तिहारहरू गएँ दसैँ तिहारमा चाहिँ धेरै कलाकारहरूको चाहिँ गीत सङ्गीत पनि आयो गीत पनि बजारमा आयो होइन भिडियोहरू पनि आयो तर तपाईँको छोरा सचिन परियारको चाहिँ हामीले गीत चाहिँ देखेनौँ कि धेरै कारण चाहिँ के थियो त अँ दसैँ तिहारमा पढाइको नि त्यस्तै बिजी बिजी थियो बाबुको होइन अब त्यसमाथि पनि के भयो भने टाढा घरमा जान पर्ने अब टाढा जाँदाखेरि अब सचिनले अहिले पढाइको म आउन नि नभ्याउने अब म लिन नि बाबुलाई ल्याउन आउन नभ्याएर मैले चाहिँ अरू मान्छेलाई चाहिँ सम्बन्धित मान्छेहरूलाई ल्याइदिनु है भनेर म बुटोलसम्म आएर लिएर गएको त्यो भएर अलि टाइम नभएको कारणले हो अब मैले प्रायः जसो म्युजिक भिडियो हुँदाखेरि जताततै ल्याएर हिँड्ने गीत कस्ता खालको गर्दा ठिक हुन्छ कस्तो खालको गर्दा बेठिक हुन्छ तिनीहरू बुझेर मात्रै गर्थेँ र म यहाँ भएको भए भइरहेको गीत नभए चाहिँ हामीले चाहिँ अहिले अब तिजको निकाल्यो होइन दसैँ अब तत्कालै भयो हामीले चाहिँ बरु सदाबारको गीतहरू निकाल्न सकिन्छ अब तिज र निकालेपछि दसैँलाई अब बन्द भनेर दसैँ गीतहरू गरेको हामी आफै छ जो। ओके जस्तो कि तपाईँलाई त एउटा ठुलो आरोप पनि छ तपाईँले गर्दाखेरि चाहिँ तपाईँको छोरा सचिन परियारको चाहिँ करियर नै सकिएको भन्ने चाहिँ ठुलो आरोप पनि रहेको छ त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ त्यो कुरा चाहिँ आज क्लियर पारिदिनु न यो कोरियर नै सिद्धियो भन्ने खालको कुरो त बल्ल कोरियर सुरु भएको छ कसरी सिद्धिने होइन सिद्धिने भन्ने कुरै हुन्न बल्ल सुरु भएको छ कोरियर भनेको के हो अब मलाई त थाहा नि भएन होइन बल्ल सुरु हुँदैछ त्यसको लागि चिन्ता नगर्नु होला छोरालाई अब बाउ भएर छोरा जन्म्या हो छोरा नभएको बाउ नभएको भए छोरा हुने थिएन होइन छोरालाई चाहिँ कोरिएर आफ्नो छोराछोरीहरूलाई कसले बिगार्न भत्काउन चाहन्छ र होइन आफ्नो छोराछोरीलाई जे होस् राम्रै होस् भलो होस् भन्ने सोचिन्छ नि त त्यो भन्न त अब जति पनि भनाइले त अब कतिले के भन्छ कतिले के भन्छ भन्नेपट्टितिर लागेर भएन कुरापट्टितिर लागेर भएन म आफ्नो काममा निरन्तरता छु मैले छोराछोरीहरूलाई टाइम पनि दिएको छु र छोराछोरीहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने पनि मेरो धारणा छ होइन अब मैले त्यस्तो आफ्नै छोराको कोरियार नै बिगार्ने तरिकाले काम गर्ने त्यो त कस्तो खालको बाउ हुन्छ त्यो त बाउ नै भएन नि त्यस्तो त भयो भएन त्यस्तो गर्न त मिलेन मैले मेरो छोराको लागि त्यो आरोप लाएर मलाई कसैले नबोलिदिनु होला भन्न चाहन्छु तर अहिले त्यही भएर चाहिँ सचिन परियारको गीत नआएको हो त त्यो कोरियार भ्याइएर सचिन परियारको चाहिँ गीत नआएको होइन गीत चाहिँ मैले चाहिँ छिट छिटो निकाल्दाखेरि गीतलाई चाहिँ अलिकिता चाहिँ गीत छिट छिटो थी निकाल्दा अलि भेल्यु कम हुन्छ भन्ने कारणले गर्दा मैले गीत निकाल्न नदिएँ म आफै बन्द गरिदिएँ गीत तपाईँको पनि तिजमा चाहिँ गीत पनि आए होइन अब चाहिँ के छ तयारी छ कि बिस्तारै अब, अब तयारी हामी जुटिराखेका छौँ होइन अब चाहिँ बाबुको पनि बाबुले नि गीत गाउने लगायत अब मैले पनि गीत गाउने तयारी तयारी हामी जुटिरहेछौँ अब त्यसको लागि बिस्तारै पछि थाहा हुनेछ तपाईँहरूलाई पनि थाहा हुन्छ पहिल्यै होइन त्यसपछि दर्शकलाई दर दिन सक्नुहुन्छ तपाईँको बोलीमा चाहिँ यति धेरै मिठास चाहिँ किन छ धेरै राम्रो कमेन्ट पनि आउने गरेको छ होइन तेजेन्द्र परियाले बोलेको चाहिँ बोली मनपर्छ भनेर पनि धेरै राम्रो राम्रो कमेन्ट पनि योभन्दा अगाडि पनि आइ पनि रहेका छन् होइन तपाईँ बोलीमा चाहिँ के मिसाएर बोल्नुहुन्छ र जुनको कारणले गर्दाखेरि चाहिँ तपाईँको बोली चाहिँ टिकटकमा अझ भनौँ भने अत्याधिक एकदम धेरै हुन्छ के छ कारण यो यसको कारण मैले बुझ्न सक्दिनँ दर्शकहरूले माया गर्नुहुन्छ होइन दर्शकहरूले बुझ्नु भएको छ होइन कसरी चाहिँ कस्तो बोल्दा के हुने रहेछ भन्ने दर्शकले माया गरेर होइन अब त्यो भनेकोमा दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो मेरो राम्रो बोली मानिदिनु भएकोलाई पनि नमान्नेलाई पनि दुवैतर्फलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु बोलीमा त्यस्तो होइन चिनी मिसाएको हुँदैन होइन बोलीमा सबैको चाहिँ अब गुण त मिसाइयो क्या अघि खाइयो होइन <laughs> गुण मिसाइयो आज चाहिँ त्यही हो हुन्छ <laughs> एउटा <laughs> गीत गाइदिनुहोस् न अब गीत गाउने नै भन्दाखेरि अब मैले चाहिँ त्यस्तो मेरो आफ्ना गीतहरू छैनन् होइन मैले खासै त्यति गीत गाउन नि अलि सकेको पनि छैन कि म बिरामी बिरामी जस्तो छु अब गीत आफ्नो गीत त छैन एउटा मात्रै तिजको गीत गयो तिज गइसक्यो होइन अब आउने गीतहरूलाई त अब पछि गीत गाउँला अब कुन गीत गाउने कस्तो गाउने भन्ने कुरो थाहा एउटा गीत होइद न रे लाठी हो कि बाठी हो कुन्नी खै अस्ति मैले दिएको चुन्नी खै सेतो कपास मुखली छुचो छ ममता सफा छ म अलि सफा छैन कि गला सफा छैन कि मन त मेरो सफा हो आज अलि मन सफा छैन भन्ने हल्ला छ नि त बजारमा त अब त्यो त चिरेरै हेर्नु पर्छ चिरेरै <laughs> हेर्नुपर्ने हुन्छ मनलाई त अब मन सफा धमिलो भन्ने मलाई त थाहा भएन एकछिन जस्तो तपाईँले भर्खरै गीत पनि गाउनु भयो होइन यति मिठो स्वर छ तपाईँको यति मिठो स्वर भएको कारणले गर्दाखेरि चाहिँ बजारमा माग पनि छ तपाईँको पनि गीत पनि आउनु पर्यो भनेर तर तपाईँले चाहिँ एकदमै धेरै ग्याप गरेर चाहिँ गीत निकाल्नुहुन्छ कारण चाहिँ के हो भने यो धेरै लामो लामो समयमा निकाल्यो भने जनताले फेरि लै के निकाल्छ के निकाल्छ अब हरायो हरायो भन्ने बेलामा झ्याप्प निकाल्दाखेरि माया गर्नुहुन्छ दर्शकहरूले होइन सुनेर साथ दिनुहुन्छ भनेर चाहिँ नि अब एक अरू एउटै मान्छेको धेरै गुण पनि अलि दे, धेरै खायो भने तितो हुन्छ नि त त्यही भएर अनि चाहिँ अलि लङ लङ टाइमहरू राखेर रा, अनि चाहिँ गीत गर्दाखेरि राम्रो हुन्छ भनेर रा। अब कहिले पनि जनताको सामु सचिनलाई नमारौँ सचिनलाई चाहिँ बचाइराखौँ भनेर मेरो चाहिँ धारणा तँ छ तर तपाईँहरूले चाहिँ सचिनलाई चाहिँ बचाइराख्नु भएको छ जस्तो लाग्छ त मलाई एकदम एकदम बचाइरहेको छु मैले होइन मैले अब मैले सचिनलाई नबचाएँ त अरू कसले बचाउँछ र होइन मैल मैल अब मैले त बचाउनु पर्ने हुन्छ त्यही भएर मैले सचिनलाई बचाइरहेको छु किनभने सचिनले अझै गर्ने टाइम छ होइन सचिनले चाहिँ अब पढेर आफ्नो चाहिँ कोरियरलाई अगाडि बढाउने त अझै सचिनको हातमा हुन्छ होइन पछि गएर अहिले अन्जान अलि भनौँ न त्यति धेरै जानेको त छैन नि त सचिनलाई चाहिँ अब अगाडि पछाडि आफूले लिएर गरेर हिँडिराखेर अब होइन कतिखेर कहाँ के गर्नुपर्छ आफूले त्यो ठाउँहरू मिलाइदिएर चाहिँ यो काम यसरी गर्नपर्छ है बाबु भनेर चाहिँ आफूले गरेर यो काम गराउन पाइयो भने त्यो राम्रो हुन्छ भनेर म चाहिँ सँगसँगै हिँडेको अब सँगै म यहाँ भएँ भने म काठमाडौँमा अब फेरि पनि आएँ कि दसैँ तिहार मानेर आइयो कि भनौँ मैले चाहिँ सचिनलाई ल्याएर स्कुल राखिदिइसकेँ होइन अब फेरि पनि कामहरू पर्दाखेरि अब शनिबार शुक्रबार बास शनिबार शुक्रबार मात्रैहरू काम हुन्छ कामहरू पनि छन् होइन अब त्यसको लागि पनि म लगभग धेरै बस्दिनँ अहिलेको समयमा लगभग धेरै बस्यो भने लामो समय बस्यो भने नि एक हप्ता बस्छु म त्यही नै हो ओके okay, जस्तो कि गीतहरू गर्दाखेरि चाहिँ सचिन परियारले चाहिँ पारिश्रमिक चाहिँ अलिकति बढी लिने गरेको कारणले गर्दाखेरि गीत सङ्गीतमा चाहिँ उसको चाहिँ लगाव अलिकति कम भएको र उसको भोकलले पनि पछिल्लो समय साथ नदिएको भन्ने कुरा पनि सुनिन्छ चा, पारिश्रमिक चाहिँ अलिक बढी लिनुहुन्छ हो तपाईँहरूले के के छ होइन एउटा हलो जोत्न गाउँघरमा हालो जोत्न भन्छ होइन एउटा बारी जोत्न गयो भने अलिलि चाहिँ परिश्रम नदिकन त त्यतिकै बारी त जोत्दैन नि त होइन त्यसको लागि पनि धेरै बुझेर चाहिँ गर्न पर्ने हुन्छ कामहरू अब पारिश्रिक धेरै ल्याएको भनेर त्यस्तो भन्न मिल्दैन हामी पनि धेरै पैसा त्यो तोक्ने त्यस्तो गरेको छैन अहिलेसम्म आफै चित्त बुझेर माया गरेरै दिनुहुन्छ उहाँहरूले अब त्यो पैसाको बारेमा त अब कि लिनेलाई थाहा हुन्छ कि दिनेलाई थाहा हुन्छ कसैलाई थाहा हुन्छ त्यही हो ओके अहिले चाहिँ पछिल्लो समय कोरोनाको को कहर सकेपछि चाहिँ अहिले स्टेजको प्रोग्रामहरू पनि एकदमै धेरै चाहिँ चलि पनि रहेको छ सा। सचिनको सा। चाहिँ छ कि छैन स्टेजको प्रोग्राम चाहिँ के छ मैले त्यही भयो कि अब चाहिँ म अब दुई तिनवटा कार्यक्रमहरूमा अब जुटिराखेका थियौँ हामी होइन हाम्रो टाइम नभएको कारणले मेरो टाइम नभएको कारणले दसैँको समयमा हामी कहीँ पनि निस्केनौँ हामी चाहिँ कार्यक्रममा गइएन अलि टाढा टाढा जाँदाखेरि अब खास त जान पर्ने हो गाउँघरमा होइन अब सचिनलाई माया गरेर बोलाउनुहुन्छ तर हामी टाइम नभएको कारणले जान सकिएन कामहरू हामीलाई चाहिँ कार्यक्रम प्रोग्राममा यताउता पर आउन पर्छ है भनेर भन्नुहुन्थ्यो अब हाम्रो आफ्नै समस्या त्यस्तै आउने होइन त्यो भएर अनि हामी गइएन समस्याले गर्दाखेरि कार्यक्रममा चाहिँ बोलाइराख्नुहुन्थ्यो अहिले पनि बोलाइराख्नुहुन्छ अहिले पनि छ बोलाउनु भएको छ तर कलाकारले चाहिँ पैसा कमाउने बेला त यही नै हो हुन्छ सचिनको पढ्ने टाइम पनि रहेको छ बच्चै छ उसलाई बोर्डस पनि गरिएको छ तर पनि यस्तो अहिलेको टाइममा चाहिँ होइन उहाँलाई चाहिँ स्टेजमा गएर चाहिँ दर्शकहरूले चाहिँ हेर्न चाहने पनि ठुलो इच्छा पनि रहेको हुन्छ तर त्यो इच्छा त तपाईँहरूले मारिदिनु भयो जस्तो लाग्दैन तपाईँहरूलाई छैन मलाई त्यो छैन मैले मारेको छैन दर्शकहरू माया गर्नुहुन्छ हो बाबु पढ्नुपर्छ है गीत गाएर मात्रै हुन्न भन्नुहुन्छ दर्शकले गर्ने माया र मैले गर्ने माया एउटै छ त्यसो गर्दा मैले सचिनलाई मारेको छैन ओके okay. अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन किनभने धेरै दर्शकहरूले चाहिँ सोच्नु पनि भएको थियो तेजेन्द्र परियारसँगै सचिन परियार चाहिँ अहिले पछिल्लो समय चाहिँ मिडियाबाट हराइ पनि रहनु भएको छ भन्ने कौतुहलतालाई चाहिँ तपाईँले आज मेटाइ पनि दिनुभएको छ यो बसन्त थापा दाईको गीत चाहिँ मैले शब्द नै उहाँहरूकै गाउँछु अमृत नेपाली दिजुलाई सम्मान गर्दै हे हिज माया महानी लाउने आज माया मुग देखाउने बास आइले महानी लाउने आज माया मुख देख्नै नपाउने बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो तसैले मेरो मन चुडायो तसैले कति मिठो गीत गाउनुभयो तपाईँ आफैले आफ्नो चाहिँ स्वर चाहिँ अहिलेसम्म सुन्नु भएको छ कि छैन कस्तो लाग्छ आफ्नो स्वर चाहिँ होइन <laughs> मैले सुनिसकेँ यो स्वर त होइन मैले पहिल्यैदेखि नि सुन्ने गर्थेँ आफै मोबाइलमा रेकर्ड गर्ने अनि सुन्ने नि गर्थेँ कस्तो छ भनेर ठिकै लाग्छ अब यति ह्यान्डसम हुनुहुन्छ तपाईँको पछि त धेरै केटीहरू लाग्छन् भने चाहिँ हल्ला छ नि त बजारमा अब म अब संसारलाई थाहा भएको कुरो होइन सबै अब नेपाली आम जनतालाई थाहा भएको कुरो अब यसको बुढी छ छोरछोरी छ भन्ने होइन त्यसो गर्दा केटीहरूको प्रेम प्रस्तावहरू कतैबाट केही पनि हुँदैन तर आउँछ होइन मैले त्यस्तो छैन लुकाउने भन्ने कुरो हुन म एकदम खुल्ला हो लुकाउने मान्छे छैन केटीहरूको प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ न डाँटे भनिदिनुहोस् मलाई कति पनि आउन दाइ भन्नुहुन्छ कसैले होइन सर भनेर बोल्नुहुन्छ कमेन्टहरूमा पनि तर त्यस्तो छैन म त्यस्तो छैन <laughs> मलाई केटी भनेपछि एकदम एलर्जी लाएर आउँछ <laughs> <laughs> तपाईँको चाहिँ जुङ्गाको पनि धेरै प्रशंसा पनि हुने गरेको छ होइन <laughs> तपाईँको कमेन्ट पनि आउँछ मलाई जहाँसम्म लाग्छ यही जुङ्गाको सम्बन्धी कतिको हुन्छ त जुङ्गा अहिले धे धेरै खाने बेलामा भात र अनि दालसित सँगै भित्र गएको हुनाले लामो थियो अनि काटिदिएर अहिले छोटो बनाएको छौँ यसको लागि फेरि बढाएर राख्न पर्ने छ धेरैले सोध्नुहुन्छ कमेन्टमा जुङ्गा खै खैदा जुङ्गा कहाँ फाल्नु हो भन्ने हुन्थ्यो मैले जुङ्गा खुर्केर फालिदिएँ भाइ भनिदिन्छु कतिलाई कतिलाई खुर्केर फालिदिएँ मेडम भनिदिन्छु होइन त्यस्तै छ अब जुङ्गा चाहिँ फाल्यो अहिले ओके okay, पछिल्लो समय चाहिँ टिकटकले चाहिँ एकदमै होइन नेपाली ने समाजमा चाहिँ सकारात्मक र नकारात्मक छाप पनि छोडेको छ त्यसमध्ये दे तपाईँ पनि पढ्नुहुन्छ तपाईँ पनि टिकटकमा एकदमै धेरै लाइभ चाहिँ बस्नु पनि भएको छ पछिल्लो समय चाहिँ कमाई हुन्छ रे भनेर पनि सुनेको पनि छ र हुने कुरा चाहिँ अहिले पछिल्लो समय प्रमाणित सहित पनि आइ पनि रहेको छ तपाईँले चाहिँ टिकटकमा लाइभ बसेर चाहिँ कति कमाउनु भयो न ड्याडी भनिदिनुहोस् मलाई त्यो थाहा छैन होइन टिकटकमा कमाइ हुन्छ भन्ने त मैले सुनिरहेको छु होइन देखेको पनि छु हुँदै रहेछ है भन्ने त्यो अरूले इन्टरभ्यू गर्दा तर मबाट त्यस्तो टिकटकमा दाम कमाउने भन्ने त्यस्तो छैन अहिलेसम्म छैन तर कमाउनु भएको छ पनि सुन्नु होइन छैन कमाएको छैन कमाउँदाखेरि त थाहा भइहाल्छ नि अब पछि थाहा हुन्छ जनताले थाहा पाइहाल्छ नि कमाउने नकमाउने त होइन अब कमाएरै भन्या होला नि अब अरू साथीहरूले त्यो धेरै कमाउने अब पुण्य गौतम जस्ताले त अब पैसा अघि कमाइ हुन्छ टिकटकबाट लाइभ बसेसी भनेर बस्नुहुन्छ होइन उहाँहरू अब त उहाँहरूले नै अब ठुला मान्छेहरूले त्यो टिकटक लाइभ बसेर कमाइ हुन्छ भनेपछि त अब हामीलाई नै थाहा हुने कुरो भइहाल्यो यत्तिकै जसलाई पनि थाहा हुने भयो कमाइ हुँदो रहेछ भन्ने अब टिकटक लाइभ बसेर मलाई चाहिँ कमाइ नै गरेर बस्ने भन्ने हुन्न मैले चाहिँ दर्शकहरूले कतिखेर बिर्सनुहुन्छ कि भनेर चाहिँ बस्ने हो म पैसाकै लागि भनेर म बस्ने होइन टिकटकमा कुरा आएको थियो केही समय अगाडि चाहिँ तपाईँको बुवा मम्मीलाई चाहिँ गाउँमा चाहिँ होइन सानो जात भनेर चाहिँ हेला गरेको भनेर चाहिँ एउटा ठुलो केस पनि आयो त्यो पछि चाहिँ मिल्यो मिलेन अथवा के भयो त्यो पनि थोरै जानकारी गराइदिन्छ के छ त्यो सम्बन्धी चाहिँ झगडा सामान्य झाइँ झगडा भन्ने तरिकाले मिलाउन त मिलाए होइन साथीहरूले मिलाए धेरै राजनीति दलका साथीहरूले मिलेरै आस एक आपसमा अब हामी पनि समाजदार तरिकाले जाँदाखेरि अब मलाई सबैले मलाई सोध्न लायो होइन अब के गर्ने भन्न लाएँ अब चाहिँ मिलाइदिनुहोस् अब मिल्न पर्छ भन्ने भन्नेतर्फ गएँ होइन मिला अनि यस्तो यस्तो हातपात भएरै रहेछ यस्तो गर्नुपऱ्यो औषधि उपचार गर्नुपऱ्यो होइन कि केस चलाउनु पर्छ भनेको पर्दैन केस नचलाउने भन्ने कुरो हो सबैको चित्त बुझेर मिलमिलाप चाहिँ भएर अहिले चाहिँ राम्रै छ जातीय एकताको हिसाबले चाहिँ जसले पनि भेदभाव चाहिँ गर्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्न मन लाग्छ त तपाईँलाई मलाई उहाँहरूलाई चाहिँ आफै चाहिँ एउटा के छ भने नेपालीपनमा अब अलि चाहिँ पाहाडी भूभाग भनौँ न तिनमा चाहिँ अब जातीय छुवाछुत भन्ने पहिल्यैदेखि परम्परा पुर्खादेखि चलिआएको भनेर चाहिँ भन्नुहुन्छ होइन अब पुर्खाले अब चाहिँ छोको नहानी छोको नलाउने होइन अब परिवारले चाहिँ कपडा सिलाएको चोखो हुन्छ होइन अब होइन कामीले चाहिँ नि भाँडा बनाएका तिनी चोखा हुन्छन् होइन हामीले हामीले काम त्यस्ता राम्रा राम्रा गर्छौँ कि हामीलाई नै चाहिँ अछुत भनेर किन भनिन्छ भन्ने जस्तो लाग्छ मलाई त्यो सोचाइ त्यो हुन्छ तर मैले चाहिँ यस्तो भनेर यस्तो हुन्छ भन्ने मलाई त्यो थाहा छैन मैले चाहिँ छुवाछुतको बारेबाट मलाई पनि कतिपय ठाउँमा त्यस्तो गरेँ नगरेको होइन गरे होइन तर चाहिँ हामी हामीले हामीले धेरै चाहिँ त्यसलाई पछि पार्दै पार्दै आइयो हामीले धेरै पछि पार्दै पार्दै आइयो त्यसको लागि अब अहिले चाहिँ छैन त्यस्तो छुवाछुतको बारेबाट हामीहरूलाई सुन्न त हामीले सुनिन्छ अरूलाई भनेको हामीलाई चाहिँ छैन ओके अब चाहिँ हामी कुराकानीको अन्तिममा छौँ धेरै दर्शकले चाहिँ हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई होइन धेरै पछाडि म चाहिँ मिडियामा फेरि पनि जोडिएको छु तपाईँहरूलाई म बोलेको कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र अनि प्रतिक्रियाहरू दिने होला फेरि पनि ल यो सल्लाहलाई यस्तो भयो है भनेर भन्नुभयो भने फेरि पनि आउनेछु म मिडियामा भन्दै सम्पूर्णलाई चाहिँ सम्झिँदै र मलाई हेर्ने नहेर्ने सम्पूर्णलाई नहेर्नेले चाहिँ हेर्ने गराइदिनु होला हेर्नेले हेरिराख्नु होला कमेन्ट गरिराख्नु होला भन्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर